सो हामी चाहिँ के पढिरहेको छौँ त भने भन्दाखेरि कुनै पनि प्लेन सर्फेसलाई हामीले कुनै पर्टिकुलर फ्लुइडमा इमर्ज गऱ्यौँ डुबायौँ भने त्यो प्लेन सर्फेसमा कति फोर्स लाग्छ र कहाँबाट लाग्छ है त्यो त्यसै विषयमा हामी डिस्कस गरिरहेको थियौँ। प्लेन सर्फेसलाई हामीले होरिजेन्टली पनि राख्न सक्दो रहेछौँ, भर्टिकली पनि राख्न सक्दो रहेछौँ है, अनि त्यसपछि इन्क्लाइन पनि राख्न सक्दो रहेछौँ है। सो के थियो हाम्रो फर्मुला चाहिँ जसरी राखे पनि के हुँदो रहेछ त एफ इक्वल्स टु गामा ए एक्स बार भनेर आइरहेको थियो है। गामा ए एक्स बार भन्ने फर्मुला आइरहेको थियो। अनि लोकेसन अफ सेन्टर अफ प्रेसर भनेको चाहिँ एच बार इक्वल्स टु एक्स बार प्लस आइसिजी बाई ए एक्स बार भनेर यो फर्मुला डिराइभ भएको थियो के को लागि, भर्टिकली राखेको लागि। भर्टिकली इमर्ज भएको प्लेन सर्फेसको लागि चाहिँ के थियो त एक्सप्रेसन यस्तो थियो। अब आज हामीले हेर्न खोजेको चाहिँ यदि प्लेन सर्फेस चाहिँ सर्टेन एङ्गलमा यसरी ढल्केर बसेको छ होइन, यसरी ढल्केर बसेको छ भने चाहिँ त्यति बेला चाहिँ हाम्रो सेन्टर टोटल प्रेसर यो प्लेनमा कति लाग्छ होइन, अनि कहाँबाट लाग्छ त्यो कुरा चाहिँ हामीले हेर्न खोजिरहेको छौँ। त्यसको लागि मैले के लिएँ त भन्दाखेरि एउटा प्लेन सर्फेस लिएँ है, यति हो प्लेन सर्फेस चाहिँ है। प्लेनलाई यतापट्टिबाट हेरेको हामीले अस्ति जस्तै के गरेको त यसलाई यसरी भर्टिकल हुँदाखेरि यसरी हुन्थेन होइन। अब अहिले के छ त ढल्के छ तर हामीले हेरेर चाहिँ यतापट्टिबाट हेरिरहेको छौँ, यतापट्टिबाट हेरिरहेको छौँ। भनेपछि यो पानी चाहिँ त्यति मेरो टाउकोसम्म छ भनेपछि यो चाहिँ यो देखिरहेको यो लाइन भनेको चाहिँ के हो त यो हो है। त्यसलाई यतापट्टि गएर हेरेर चाहिँ कसरी देखिन्छ यस्तो देखिन्छ होइन। अब अहिले मैले के गरेको छु त एउटा कुनै आर्बिट्रेरी सेपको बनाएको छु, फिक्स सेपको बनाएको छैन। किन भन्दाखेरि हाम्रो डुबेको प्लेन सर्फेस त जस्तो सेपको पनि हुनसक्छ, रेक्टेङ्गुलर ट्रायङ्गुलर सर्कुलर जस्तो पनि हुनसक्छ, त्यो एउटा आर्बिट्रेरी सेप लिइरहेको छ है। सो यो पनि के हो त अस्ति हामीले गरेको डेरिभेसन जस्तै हो। अस्ति जुन हाम्रो भर्टिकलवाला हामीले डेरिभेसन गऱ्यौँ यो पनि ठिक त्यसरी नै गर्ने हो है। त्यस्तो नयाँ कुरा त छैन, जस यो एङ्गलमा ढल्केको हुनाले तर त्यही अनुसार चाहिँ हामीले क्यालकुलेसनहरू लिनु पऱ्यो, हेर्नु पऱ्यो है। सो यसको विथ भने चाहिँ बी छ, ठिक छ। सो हामी के गर्छौँ अस्तिको जस्तै यो सर्फेसको एरियालाई हामी के मान्छौँ ए मान्छौँ। ए इक्वल्स टु एरिया अफ इमर्ज्ड सर्फेस, एरिया अफ इमर्ज्ड सर्फेस, ठिक छ। एक्स बार भनेको के हो जहिले पनि, एक्स बार भनेको के हो त जहिले पनि जुन प्लेनमा हामीले फोर्स हेर्नु खोजिरहेको छौँ त्यो प्लेनको सेन्ट्रोइड कहाँबाट नाप्ने, जहिले पनि फ्री सर्फेसबाट नाप्ने है, फ्री सर्फेसबाट। लोकेसन अफ सेन्ट्रोइड, लोकेसन अफ सेन्ट्रोइड, सेन्ट्रोइड। त्यस्तै एच बार भन्ने चाहिँ के हो त लोकेसन अफ सेन्टर अफ प्रेसर, लोकेसन अफ सेन्टर अफ प्रेसर, लोकेसन अफ सेन्टर अफ प्रेसर। त्यति भयो नोटेसनमा। अनि हामी के गर्छौँ अस्तिको जस्तै लेट अस कन्सिडर एन एलिमेन्ट अफ विड्थ बी having thickness dx at a distance x along the plane along the length यो length एक्सिस एक्जेल लेन्थ चाहिँ याल डिस्टेन्समा अनि भर्टिकल चाहिँ एक्स डिस्टेन्स एक्स डेफमा चाहिँ हामी गर्छौँ त एउटा एलिमेन्ट लिन्छौँ। अनि यो एलिमेन्टमा कन्सिडरिङ an element of width b and thickness dx dx थिकनेस भएको र बी विड्थ भएको एउटा एलिमेन्ट मान्ने सर्फेस, त्यो जुन प्लेन सर्फेस हामीले फर्स्ट निकालेको छौँ त्यो प्लेन सर्फेस त्यति सानो एलिमेन्ट एरियामा लिएर हामीले क्यालकुलेसन गर्ने। अनि त्यसको स्मल एरिया डिए इक्वल्स टु कति हुन्छ त सानो एरिया यतिको एलिमेन्टको एरिया डिए भनेको त रेक्टेङ्गल जस्तो मान्न पाइयो, बी इन्टु डिएक्स भन्न पाइयो है, बी इन्टु डिएक्स भन्न पाइयो।
भने प्रेसर अब यो यसमा कति प्रेसर लाग्छ त प्रेसर इन्टेन्सिटी एच बार लोकेसन अफ के हो हजुर लोकेसन सेन्टर अफ प्रेसर इन्टेन्सिटी एट एलिमेन्ट यो एलिमेन्टमा कति प्रेसर लागिरहेछ त भन्दाखेरि जहिले पनि पी भनेको के हुन्छ त गामा इन्टु कति डेप्थमा छ त यो एलिमेन्ट त्यसको डेप्थ हुन्छ है अहिले हामीले फिगरबाट हेर्दा के छ त्यसको डेप्थ भनेको एक्स डेप्थमा छ है हुन्छ के भयो त पी इक्वल्स टु गामा इन्टु एक्स भयो ठिक छ प्रेसर इन्टेन्सिटी इक्वल्स टु गामा इन्टु एक्स अब हामीले यो ट्रेङ्गलबाट हेऱ्यौँ भने के हुन्छ त एक्स इक्वल्स टु के हुन्छ त यल साइन थीटा हुन्छ साइन थीटा इक्वल्स टु एक्स बाई एल हुन्छ साइन थीटा इक्वल्स टु पी बाई एच हुन्छ पी बाई हाइपोटेन्युस परपेन्डिकुलर बाई हाइपोटेन्युस हुन्छ परपेन्डिकुलर भनेको एक्स छ हाइपोटेन्युस भनेको एल छ भनेपछि एक्स इक्वल्स टु के हुन्छ त एल साइन थीटा हुनुभयो है मैले यसलाई के लेख्न पाएँ गामा इन्टु एल साइन थीटा भनेर लेख्न पाएँ ठिक छ गामा इन्टु एल साइन थीटा भनेर लेख्न पाएँ यो ठाउँको प्रेसर निस्क्यो भने अब प्रेसर फोर्स कति हुन्छ त प्रेसर फोर्स यो अहिले इलिमेन्टमा मात्रै कुरा गरिरहेको है प्रेसर फोर्स अन एलिमेन्ट इक्वल्स टु के हुन्छ त फोर्स भनेको त प्रेसर इन्टु एरिया हुन्छ है प्रेसर भनेको चाहिँ यो गामा एल साइन थीटा छ एरिया डिए भनेको चाहिँ के छ त बिडिएक्स छ बी इन्टु डिएक्स छ इक्वल्स के आएर गामा एल साइन थीटा इन्टु बी इन्टु डिएक्स यो चाहिँ के भयो त इलिमेन्टल एरियामा लागेको प्रेसर फोर्स आयो यति सानो स्ट्रिपमा पानीले गर्दा कति प्रेसर लाग्यो त है प्रेसर फोर्स कति लाग्यो त त्यो फोर्सको भ्यालु चाहिँ के भयो त यति आयो गामा एल साइन थीटा बिडिएक्स भने अब हामी के गर्छौँ त टोटल हाम्रो टार्गेट त के हो त टोटल एरियामा लाग्ने फोर्स निकाल्ने हो चाहिँ टोटल एरियामा लाग्ने फोर्स निकाल्न हामी के गर्छौँ इलिमेन्टल एरियामा लाग्ने फोर्सलाई इन्टिग्रेट गर्छौँ है अहिले यतिमा लागेको फोर्स आयो इन्टिग्रेसन भनेको के हो जोड्ने भनेको के एउटा स्ट्रिप सानो स्ट्रिपको फोर्स यति आयो भनेपछि यस्तै स्ट्रिपहरू बनाउँदै सबैको फोर्स निकालेर हामीले त्यसलाई समअप गरेर चाहिँ के आउँछ त टोटल फोर्स आउँछ त्यही भएर के गर्छौँ हामी यसलाई इन्टिग्रेसन गर्छौँ है यसलाई इन्टिग्रेसन गरेर के आउँछ त टोटल फोर्स आउँछ है त therefore total force on plane on inclined plane surface यसलाई हामी पी भनौँ हैन यो इन्क्लाइन प्लेन सर्फेसमा लागेको टोटल प्रेसर फोर्सलाई पी भनौँ भने त्यो चाहिँ पी चाहिँ के बराबर हुन्छ भन्दाखेरि इन्टिग्रेसन डिपी हुन्छ कि एउटा जति स्मल इलिमेन्टल एरियामा हामीले प्रेसर फोर्स यदि लाग्छ भने इन्टिग्रेसन भन्नु चाहिँ के हो त भन्दाखेरि यस्तै सानो एरियाहरूमा डिभाइड गर्ने पुरै एरियालाई अनि सबै इन्डिभिजुअल एरियामा आएको फोर्सहरूलाई निकाल्ने र जोड्ने भनेको के यो इन्टिग्रेसन भनेको इन्टिग्रेसनको मिनिङ त्यो हो अनि अब हामी के गर्छौँ यो डिपीको भ्यालु त यहाँ छ हाम्रो गामा इन्टिग्रेसन गामा एल साइन थीटा बिडिएक्स गामा एल साइन थीटा बिडिएक्स ठिक छ अब गामालाई चाहिँ अब हामीले बाहिर निकाल्छौँ किनभने कन्सट्यान्ट छ है गामा के छ त कन्सट्यान्ट छ गामालाई हामी बाहिर निकाल्न सक्छौँ गामा इन्टिग्रेसन एल साइन थीटा बिडिएक्स एल साइन थीटा बिडिएक्स ल अब फेरि अस्ति जस्तै हामी के बुझ्न सक्यो त भन्दाखेरि
अब बीडीएक्स भने चाहिँ के त बीडीएक्स भने चाहिँ के त यो सानो एलिमेन्टल एरिया यो एलिमेन्टको एरिया हैन इन्टु अब याल साइन थीटा भनेको चाहिँ याल साइन थीटा भनेको चाहिँ एक्स हैन त्यो भने चाहिँ के त सर्फेसबाट डिस्टेन्स भनेपछि यसबाट के बुझ्यो त भन्दाखेरि सानो एलिमेन्टल एरिया लिने त्यसलाई चाहिँ के हुन्छ इन्टु डिस्टेन्स कहाँबाट जान्छ सर्फेस यो एक्सिसबाट चाहिँ यो पोइन्टको एक्सिसबाट चाहिँ के हुन्छ मोमेन्ट लिने एरिया इन्टु डिस्टेन्स भयो सबै एलिमेन्टहरू के गर्ने त एरिया इन्टु डिस्टेन्स दिने एरिया इन्टु डिस्टेन्स गर्दै गर्दै गरेर सबैलाई के भन्छ जोड्ने भने के ए त्यो गऱ्यो भने चाहिँ के आउँछ त भनेर भन्दाखेरि त्यो गर्ने सानो एरिया है स्मल एरिया हो यो भनेको स्मल एरिया है इन्टु यो के हो त डिस्टेन्स सानो एरिया इन्टु त्यसको डिस्टेन्स कहाँबाट यो पानीको सर्फेसबाट हैन सानो एरिया इन्टु डिस्टेन्स गर्दै गर्दै सबै सानो एरियाहरूको निकाल्दै त्यो एरिया इन्टु डिस्टेन्स गर्दै जोड्ने भनेको के हो भनेको अस्ति जस्तो भने के आउँछ त भन्दाखेरि टोटल एरिया इन्टु त्यो एरियाको डिस्टेन्स फ्रम यही सर्फेस है भनेको सर्फेसबाट यो एरियाको सिजीको डिस्टेन्स भनेको त्यो त एक्स बार हो नि त हैन त्यो के आयो त एक्स बार भन्ने आउनुभयो कि त्यो पुरै इन्टिग्रेसनलाई हामीले लजिकल्ली के लेख्न सकिन्छ भने त ए इन्टु एक्स बार भनेर लेख्न पाइयो कि सानो एरिया सानो एरिया इन्टु त्यो भने चाहिँ के हो त भन्दाखेरि यसको एरिया लिएँ है अनि यसको डिस्टेन्स एक्स नाप्ने यहाँबाट है त्यस्तै यो एरिया इन्टु यो एक्स गरेँ फेरि प्लस गरेँ अनि अर्को एरिया लिएँ मैले अनि यसको आफ्नो डिस्टेन्स एक्सले मल्टिप्लाई गरेँ त्यस्तै अर्को एरिया लिएँ त्यसको डिस्टेन्सले मल्टिप्लाई गरेँ गर्दै गर्दै सबै एरिया इन्टु यिनीहरूको डिस्टेन्स एरिया इन्टु एरियाको डिस्टेन्स एरिया इन्टु त्यो एरियाको डिस्टेन्स गर्दै गऱ्यो भने ओभरअल अनि जोड्यो भने के आउँछ त भन्दाखेरि टोटल एरिया इन्टु यही ठाउँबाट यसको सिजीसम्मको डिस्टेन्स आउँछ कि सिजीसम्मको डिस्टेन्स एक्स बार आउने गर्छ हो त्यसरी नै यहाँ के भन्नु भन्दाखेरि स्मल एरिया इन्टु डिस्टेन्स गरेर चाहिँ तिनीहरूको समेसन गर्दाखेरि चाहिँ के आयो त ए इन्टु एक्स बार आयो भनेपछि चाहे कुनै पनि प्लेनलाई सिधा यसरी होरिजेन्टली डुबाएको होस् चाहे भर्टिकली डुबाएको होस् चाहे चाहिँ इन्क्लाइनमा डुबाएको होस् पी भनेको टोटल फोर्स भनेको जहिले पनि के हुँदैछ त गामा ए एक्स बार हुँदो रहेछ जहिले पनि यो फर्मुला चाहिँ जुनसुकैको लागि चाहिँ एउटै फर्मुला आउँदो रहेछ है लोकेसनको लागि चाहिँ फरक आउला होइन चाहिँ के गर्छौँ त यो चाहिँ पी इक्वल्स टु गामा एक्स चाहिँ सबै केसको लागि चाहिँ हामीले यही एउटै फर्मुला लगायो भने चाहिँ अब हाम्रो टार्गेट के हो त अर्को त भन्दाखेरि यो अब कहाँबाट लाग्छ त यो प्रेसर पी त आयो यो पी चाहिँ कुन पोइन्टबाट लाग्छ त होइन त्यो निकाल्नु पऱ्यो ए त्यो जसलाई हामी के भन्छौँ सेन्टर अफ प्रेसर भनेर भन्छ लोकेसन अफ सेन्टर प्रेसर भनेर भन्छौँ त्यो पनि जहिले कहाँबाट नापिन्छ त फ्री सर्फेसबाट चाहिँ हामी नापिन्छ है फ्री सर्फेसबाट नापिन्छ ठिक छ अब हामी के गर्छौँ त भन्दाखेरि सेन्ट्रल प्रेसरको लागि फोर्स त आयो अनि सेन्ट्रल प्रेसरको लागि चाहिँ के गर्छौँ अस्ति जस्तै मोमेन्ट लेखिन्छौँ फर सेन्टर अफ प्रेसर के गर्छौँ त भन्दाखेरि यो सानो एलिमेन्टले गर्दाखेरि यहाँ कति मोमेन्ट आउँछ त है डिपी भनेको कति हो त यसरी यहाँ डिपी मोमेन्ट यो पोइन्टलाई ओ भनेको भनौँ मोमेन्ट अबाउट O due to small element due to force due to pressure force on small element
है स्मल एलिमेन्टमा लागेको डिपी प्रेसर फोर्सको कारणले गर्दाखेरि यो ओ पोइन्टको एउटमा कति मोमेन्ट आउँछ त त्यसलाई हामीले के भन्यौँ डिएम भन्यो भने मोमेन्ट भनेको के हुन्छ जहिले पनि फोर्स इन्टु डिस्टेन्स हुन्छ भनेपछि डिपी इन्टु डिस्टेन्स कसरी लिनु पर्छ यसरी यो एलोङ दि लेन्थ लिनु पऱ्यो अनि यो डिपी इन्टु के आयो यहाँ आयो हाम्रो अहिले डिपीको भ्यालु कति थियो त गामा एल स्क्वायर साइन थीटा थियो गामा एल थियो है गामा एल साइन थीटा बीडीएक्स थियो है इन्टु के गरेर हामीले एल गरेर कति आयो त गामा एल स्क्वायर साइन थीटा बीडीएक्स भनेर आयो यति मोमेन्ट चाहिँ आउनु भयो यो सानो एलिमेन्टको कारण यो एलिमेन्ट लागेको फोर्सको कारणले गर्दाखेरि यो पोइन्टमा कति मोमेन्ट आयो त त्यो भने चाहिँ यति हो डिएम भयो ठिक छ भने यस्तै सानो एलिमेन्टहरू सबै एरियाभरिको निकालेर सबैको मोमेन्ट यो पोइन्टबाट निकालेर चाहिँ जोडेर चाहिँ के आउँछ त टोटल मोमेन्ट आउँछ है सो त्यो टोटल मोमेन्ट निकाल्नको लागि के गर्छ त अहिलेको जस्तै इन्टिग्रेसन गरिदिन्छौँ यसलाई इन्टिग्रेसन गर्नु भनेको जोड्ने देयरफोर टोटल मोमेन्ट about O due to total pressure force pressure इक्वल्स हामी त्यसलाई के भनौँ टोटल याम भने भनौँ याम भनेको के हुन्छ त्यही भएर इन्टिग्रेसन डिएम हुने भयो डिएमलाई चाहिँ के गर्नु पर्यो इन्टिग्रेसन गर्नु पऱ्यो यो एक्सप्रेसनलाई इन्टिग्रेसन गर्नु पऱ्यो therefore YAM equals to integration क्या आएगा गामा एल स्क्वायर साइन थीटा BDX गामा एल स्क्वायर साइन थीटा BDX भन्ने ठीक छ यस्तो आयो अब के हो त गामा र साइन थीटा त के छ त कन्स्ट्यान्ट छ गामा र साइन थीटा कन्स्ट्यान्ट छ यसलाई बाहिर निकालौँ के आयो त एल स्क्वायर इन्टु BDX बनायो एल स्क्वायर इन्टु BDX बनायो भने अब के भयो त यो पनि फेरि अब यसलाई हामीले लजिकली हेर्नु पर्यो गामा साइन थीटा BDX भने चाहिँ यो सानो एलिमेन्टको एरिया अनि याल भने चाहिँ यो पोइन्टबाट चाहिँ यसको एरियाको डिस्टेन्स अनि याल स्क्वायर भने चाहिँ फेरि के त फेरि डिस्टेन्स मल्टिप्लाई गरेको हैन जस्तै फोर्स इन्टु डिस्टेन्स गऱ्यो भने चाहिँ फर्स्ट मोमेन्ट भयो यसलाई हामी मोमेन्ट भने भन्छौँ फेरि त्यही डिस्टेन्स मल्टिप्लाई गर्दा के भन्छौँ हामी यसलाई सेकेन्ड मोमेन्ट भने भन्छौँ कि सेकेन्ड मोमेन्ट भने भन्छौँ त्यही भएर यो चाहिँ के हो त भन्दाखेरि यति चिजले चाहिँ के दियो त भन्दाखेरि सेकेन्ड मोमेन्ट अफ एरिया दियो कि एरिया लिएर हामीले के गर्छौँ भन्दाखेरि यो चाहिँ एरिया लिइरहेको छौँ इन्टु यो चाहिँ के हो त डिस्टेन्स दिइरहेको छौँ डिस्टेन्स इन्टु डिस्टेन्स स्क्वायरमा छ नि त होइन के आयो त सेकेन्ड मोमेन्ट अफ एरिया भनेर आयो कि त्यो सेकेन्ड मोमेन्ट अफ एरियालाई हामीले के भन्छौँ त भन्दाखेरि मोमेन्ट अफ इनर्सिया पनि भनेर भन्छौँ इन्टु मोमेन्ट अफ इनर्सिया है बिकज के आयो त गामा साइन थीटा आई नट है यो एक्सिस स्क्वायरबाट चाहिँ के यो एक्सिस स्क्वायरबाट चाहिँ के आयो त मोमेन्ट अफ इनर्सिया चाहिँ आयो है आई नट भन्ने के यो पोइन्टबाट सो हामीले अहिलेसम्म के निकालेको त भन्दाखेरि यो इलिमेन्टल एरियामा लाग्ने फोर्सको कारणले गर्दाखेरि यो माथिको पोइन्टको एवार्डमा ओबाट जाने एक्सिसको एवार्ड जाने कति मोमेन्ट आयो त त्यो मोमेन्ट निकालेर सबै एलिमेन्टको लागि मोमेन्ट निकालेर चाहिँ एड गरेको भने चाहिँ के आयो त टोटल मोमेन्ट आयो जुन भनेको गामा साइन थीटा आएन टोटल है अब त्यस्तै मोमेन्ट हामीले अर्को के पनि कसरी पनि लिन सकिन्छ भन्दाखेरि यो हामीले एलिमेन्ट लिएर गऱ्यौँ भने टोटल मोमेन्ट भनेको त यो एलिमेन्टमा आउने रिजल्टेन्ट फोर्सको कारणले गर्दाखेरि यही पोइन्टमा चाहिँ कति मोमेन्ट आउँछ त है त्यो पनि टोटल मोमेन्ट हो है अल्सो के हुनु त भन्दाखेरि अल्सो
टोटल मोमेन्ट इक्वल्स टु टोटल मोमेन्ट याम भनेको केसँग पनि बराबर हुने भयो त भन्दाखेरि पी इन्टु कति डिस्टेन्स यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स है पी इन्टु अब याम भनौँ न है याम भन्यो भनौँ पी इन्टु याम भन्ने भयो हेर अब याम भनेको के गर्नु पऱ्यो याम भनेको याच बार बाई साइन थीटा हो ट्रेङ्गलबाट निकालेको है यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्समा के भयो त याम भयो होइन भने यो त्यो ट्रेङ्गलमा के हुनुभयो त यस्तो ट्रेङ्गलमा चाहिँ यो याम भयो यो एच बार भयो यो थीटा भयो भने के हुन्छ त एच बार इक्वल्स टु एम साइन थीटा हुन्छ तर हामीलाई त अहिले याम चाहिरहेको छ त्यही भएर याम इक्वल्स के भयो त एच बार बाई साइन थीटा भयो त्यही भएर हामीले यहाँ यामको ठाउँमा लेख्न पायौँ पी इन्टु एच बार बाई साइन थीटा एच बार बाई साइन थीटा गर्न पाइयो ए त्यस्तो गर्न पाइयो ठिक छ भन्यो अब यो मोमेन्ट र पनि त्यही हो यो मोमेन्ट पनि त्यही हो होइन दुइटाले के गर्न पाइयो त बराबर गर्न पाइयो ए अब अलिकति गाह्रो गाह्रो जस्तो छै डेरिभेसन तर के हो त पहिला भर्टिकलको लागि प्र्याक्टिस गर्ने त्यसपछि चाहिँ के हुन्छ त यो अलिक सजिलो हुन आउँछ देयरफोर दुईतिरबाट आएको चाहिँ टोटल मोमेन्टले हामी के गर्छौँ त इक्वेटिङ द मोमेन्ट भनेको चाहिँ इक्वेटिङ द मोमेन्ट्स के भन्नु त गामा साइन थीटा आई नट इक्वल्स टु पी इन्टु एच बार बाई साइन थीटा पी इन्टु एच बार बाई साइन थीटा अब यो पी भनेको त यो एक्सप्रेसन हामीले निकालिसकेका छौँ होइन यो आई नट भने चाहिँ के हो त भन्दाखेरि सिजी त यहाँ छ है आई नट यहाँ छ त होइन यो एक्सिसको एवर्डमा के चाहिँ के हो त मोमेन्ट अफ इनर्सिया हो है अब यो आई नट यसलाई आई नटको टर्ममा राखिरहन चाहिँ त्यति राम्रो छैन किन त भन्दाखेरि भोलि यो सर्फेस चाहिँ अलिकति तलमाथि सर्ने बित्तिकै आई नट भएर चेन्ज भइहाल्छ होइन त्यही भएर हामीले यसरी आई नट भएर टर्ममा राख्नु त्यति उचित हुँदैन त्यही भएर हामी के गर्छौँ त भन्दाखेरि जहिले पनि यो प्लेनको सिजीको अबाउटमा जुन हुन्छ मोमेन्ट अफ इनर्सिया त्यसको टर्ममा चाहिँ हामीले राख्छौँ आइसिजीको टर्ममा राख्छौँ आई नटको टर्ममा राख्दैनौँ कि आइसिजीको टर्ममा राख्छौँ अब आइसिजीको टर्ममा चाहिँ यो अब आई नटलाई आइसिजीको टर्ममा कसरी लैजाने त भन्दाखेरि के हुन्छ भन्दाखेरि प्यारलल एक्सिस थ्योरम है युजिङ प्यारलल एक्सिस थ्योरम प्यारलल एक्सिस थ्योरमले के भन्छ त भन्दाखेरि जस्तै यो सिजी हो यो पोइन्टको एबाउटमा चाहिँ के छ त मसँग मोमेन्ट अफ इनर्सिया छ आइसिजी छ होइन अनि मैले यही एक्सिससँग प्यारलल हुने अर्को कुनै एक्सिसमा एबाउटमा चाहिँ मैले के गर्नु पऱ्यो त मोमेन्ट अफ आई नट है आई निकाल्नु पऱ्यो है यो कति डिस्टेन्समा छ त यहाँ चाहिँ डिस्टेन्समा छ सपोज भने यो आईको भ्यालु चाहिँ कति हुन्छ त भन्दाखेरि आईको के हुन्छ त आइसिजी प्लस यसको आफ्नो एरिया ए इन्टु यो दुईवटा प्यारलल लाइन एक्सिस बिचको डिस्टेन्स कति छ त त्यो डिस्टेन्सको चाहिँ स्क्वायरसँग बराबर हुन्छ क्या है प्यारलल एक्सिस थ्योरमले यस्तो भन्छ एउटा कुनै पनि एक्सिस जुन सिजीबाट पास भइरहेछ त्यो पोइन्टको एबाउटको हामीलाई यदि मोमेन्ट अफ इनर्सिया थाहा छ भने ए एक्सिससँग प्यारलल अर्को एक्सिस एबाउटमा मोमेन्ट अफ इनर्सिया चाहिँ कति हुन्छ त यहाँको आइसिजी प्लस यसको एरिया इन्टु दुईवटा प्यारलल लाइन बिचको डिस्टेन्सको स्क्वायर हुन्छ भने अब यही चिजलाई हामीले चाहिँ के गर्नु पऱ्यो त रिलेट गर्नु पऱ्यो होइन भने अब हाम्रो के छ त हामीलाई के चाहिरहेछ सिजी त यहाँ छ हाम्रो है सिजी यहाँ छ अनि सिजीदेखि
यो माथि पानीसम्मको डिस्टेन्स हामी भन्छौँ एक्स बार भने भन्छौँ होइन। भने अब यो पोइन्ट गेटमा हामीलाई आई नट दिएको छ है, तर आइसिजी चाहिँ के हुन्छ त यो पोइन्ट गेट हुन्छ आइसिजी यहाँ हुन्छ यो एक्सिसमा हुन्छ यो एक्सिसमा भनेपछि प्यारल यो र यो बिचको प्यारलको यो डिस्टेन्स कति हुनुभयो त है, यो डिस्टेन्स कति हुनुभयो त मानव हामीले यान भन्यो भने यान डिस्टेन्स हुनुभयो हो। भने त्यसपछि अब आई नट भन्दा चाहिँ के हुनुभयो त आई नट इक्वल्स के हुनुभयो त आइसिजी प्लस यसको आफ्नो एरिया ए इन्टु के हुनु पऱ्यो त यानको स्क्वायर हुनु पऱ्यो होइन, त्यही होइन यान स्क्वायर हुनु पऱ्यो ठिक छ। अब यही चिजलाई हामी के गर्छौँ यहाँ पुट गरिदिन्छौँ अनि फर्दर सल्भ गरेर हाम्रो टार्गेट के हो त एच बार निकाल्ने, हाम्रो एच बार निकाल्ने टार्गेट हो है। सो अब यानको भ्यालु फेरि त्यो कति हुन्छ त आइसिजी प्लस ए यान भने चाहिँ फेरि अब हामी एक्स बारको टर्ममा लेख्नु पऱ्यो भने चाहिँ यो थीटा छ होइन, साइन थीटा इक्वल्स के हुन्छ त पी बाई बी हुन्छ भनेपछि यान इक्वल्स के हुन्छ त एक्स बार बाई साइन थीटा हुने भयो है। भनेपछि यो एन स्क्वायरलाई के लेख्नु पाइयो त एक्स बार बाई साइन थीटाको होल स्क्वायर भनेर चाहिँ लेख्नु पाइयो है। यति लेखेपछि हामीले यसलाई यहाँ पुट गरिदिन्छौँ। अल्सो के हुन्छ त अल्सो पी इक्वल्स टु त गामा ए एक्स बार हो है, गामा इन्टु ए इन्टु एक्स बार हो। यसको भ्यालु हामी यहाँ पुट गरिदिन्छौँ। उयो आई नटको भ्यालु चाहिँ आई नटको भ्यालु चाहिँ यहाँलाई पुट गरिदिन्छौँ अनि फर्दर सिम्प्लिफाई गरेर चाहिँ के हुन्छ त एच बारको इक्वेसन चाहिँ हामी निकाल्छौँ है। सो अब के गरौँ त यो भ्यालुलाई यहाँ पुट गरौँ। गामा साइन थीटा आई नट भने चाहिँ आइसिजी प्लस ए एक्स बार स्क्वायर बाई सर हजुरले तलको मेटेको नसार्नु पर्ने हो र साइन स्क्वायर थीटा कुन चाहिँ अल्सो लेखेको होला अल्सो पी इक्वल्स गामा ए एक्स बार त थिएन, अल्सो पी इक्वल्स के थियो त गामा ए एक्स बार त थिएन त्यो होइन सर युजिङ प्यारलल के भनेको ए युजिङ प्यारलल एक्सरसाइज होला सार्न त सबै सार्नु पर्ने हो। अब अहिले अब नोटमा छ जस अहिले बुझ्ने भनेर रहेछ बुझ्ने हिसाबले हेर न यो धेरै नोटमै नोटमा राखिदिन्छु अहिले जस्ट बुझ्ने ट्राई गरौँ। यो आइसिजी आई नटको भ्यालु चाहिँ हामी यहाँलाई राख्यो होइन इक्वल्स टु के हो त उयो पी भनेको चाहिँ गामा ए एक्स बार भयो इन्टु एच बार बाई साइन थीटा भयो हो। अब सिम्पल के हुन्छ यसलाई अब सिम्प्लिफाई गर्दै जाने यहाँ गामा गामा क्यान्सल हुन्छ हो। अब यसलाई खोलौँ आइसिजी साइन थीटा प्लस ए एक्स बार स्क्वायर बाई एउटा साइन थीटा क्यान्सल भयो भने चाहिँ एउटा मात्रै रह्यो है इक्वल्स टु के आयो त ए एक्स बार एच बार बाई साइन थीटा। अब साइन थीटाले मल्टिप्लाई गरिदिनु दुवैतिर है, साइन थीटाले मल्टिप्लाई गरिदिनु के आउँछ त आइसिजी साइन स्क्वायर थीटा प्लस ए एक्स बार स्क्वायर यो क्यान्सल हुन्छ अनि यो पनि के हो त ए एक्स बार एच बार साइन थीटाले मल्टिप्लाई गर्दाखेरि यो पनि क्यान्सल भयो है। अब फेरि के दिने डिभाइडिङ बाई ए एक्स बार गर्दा के आयो त आइसिजी साइन स्क्वायर थीटा बाई ए एक्स बार प्लस ए एक्स बार स्क्वायर बाई ए एक्स बार इक्वल्स टु ए एक्स बार एच बार बाई ए एक्स बार सबै यहाँ गरिदिन्छ ए एक्स बारले डिभाइड गर्दाखेरि अल्टिमेटली के आयो त यो क्यान्सल आउट भयो है, यो पनि क्यान्सल आउट एउटा रह्यो है यति भयो। पछि यहाँबाट हाम्रो के आयो त फाइनल एक्सप्रेसन आयो एच बारको लागि है। देयरफोर एच बार इक्वल्स टु एक्स बार प्लस आइसिजी
साइन स्क्वायर थीटा बाई ए एक्स बार भनेर हाम्रो अल्टिमेटली फाइनल एक्सप्रेसन आयो। यति आयो है। सो के देख्यो त हामीले यहाँ भन्दाखेरि अस्ति हामीले निकालेको जस्तो एक्सप्रेसन आयो, तर यहाँ सिम्पल के आयो त साइन स्क्वायर थीटा थपेर आयो है। साइन स्क्वायर थीटा थपेर आयो भने के थियो त अहिले हाम्रो यो प्लेन चाहिँ यसरी थीटा एङ्गल होरिजन्टलसँग थीटा एङ्गलमा चाहिँ बसिरहेको थियो हैन। यो प्लेन भने यदि प्लेन भर्टिकल हुनु भने चाहिँ के हो त, यो भर्टिकल हुनु भने यसरी सिधा यसरी आएर बस्नु हुन्छ हैन। यसरी आएर बस्दाखेरि चाहिँ थीटाको भ्यालु चाहिँ बढ्दै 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 आएर यहाँ पुग्दा 90 हुन्छ नि त हैन। अनि यो थीटाको भ्यालु हामीले 90 राखेको चाहिँ के आउँछ त, एक्स बार प्लस आइसिजी साइन थीटा भनेको 1 हुन्छ, साइन 90 भने 1 हुन्छ हैन। 1 स्क्वायर भनेको 1 नै भइहाल्यो, आइसिजी बाई एक्स बार आउँछ भनेपछि अस्ति हामीले भर्टिकललाई डिराइभ गरेको एक्सप्रेसन आयो हैन। तिमीले के पनि गर्न सक्छौ त भन्दाखेरि डेरिभेसन गर्ने बेलामा यो एउटा डेरिभेसन मात्रै सिक्ने है, यो एउटा डेरिभेसन याद गर्ने, इन्क्लाइनको लागि याद गर्ने। अनि यहाँसम्म आइपुगेपछि के भनिदिने त भन्दाखेरि फर है, फर के त फर भर्टिकल प्लेन है, भर्टिकल इमेज प्लेन थीटाको भ्यालु चाहिँ 90 डिग्री हुन्छ। अनि यो 90 को भ्यालु मैले यहाँ लगाएर राखेको के हुन्छ त, साइन 90 भने 1 हुन्छ। त्यही भएर फर भर्टिकल प्लेन के हुन्छ त थीटा इक्वल्स टु 90 डिग्री भयो हैन। देयरफोर साइन थीटा इक्वल्स कति हुन्छ त, साइन 90 भनेको 1 हुने भयो है। 1 लाई लगाएर त्यहाँ राखिदिनु के आयो त, एक्स बार इक्वल्स टु एक्स बार प्लस आइसिजी बाई ए एक्स बार आयो। यो त हामीले अस्ति डिराइभ गरेको थियौँ, ठ्याक्कै मिल्न गयो हैन। भनेपछि तिमीले दुईवटा डेरिभेसन फेरि दुईचोटि याद गर्नुभन्दा एउटा डेरिभेसन याद गरेर भर्टिकल इन्क्लाइनलाई सोध्यो भने यहाँसम्म आयो भइहाल्यो। यदि भर्टिकललाई सोध्यो भने पनि इन्क्लाइनकै गरेर लास्टमा चाहिँ थीटाको भ्यालु चाहिँ 90 राख्दा चाहिँ यस्तो हुँदो रहेछ भनेर भनिदिँदा पनि हुन्छ है त। सो अघिल्लो क्लासको डेरिभेसन गरे पनि हुन्छ, यही डेरिभेसनमा आएको एन्सरलाई चाहिँ यस्तो गरिदिँदा पनि पाइन्छ। सो भनेपछि अल्टिमेटली के आयो त, समराइज गर्नुपर्दाखेरि है, हामीले यदि यसलाई चाहिँ टोटल सबै रिजल्टलाई हामीले समराइज गर्यो भने के आयो त भन्दाखेरि प्लेन सर्फेस होरिजन्टल पनि हुनसक्दो रहेछ, भर्टिकल पनि हुनसक्दो रहेछ, अनि इन्क्लाइन पनि हुनसक्दो रहेछ है। जे भए पनि प्रेसर फोर्स है, प्रेसर फोर्स पी इक्वल्स के हुँदो रहेछ त, यसलाई पनि गामा ए एक्स बार हुँदो रहेछ, यसलाई पनि गामा ए एक्स बार हुँदो रहेछ, यो केसमा पनि के हुँदो रहेछ त, गामा ए एक्स बार हुँदो रहेछ। त्यो थाहा भयो है। त्यस्तै होरिजन्टल केसको लागि सेन्टर अफ प्रेसर चाहिँ के हुनु त, एच बार इक्वल्स टु ठ्याक्कै एक्स बारसँग बराबर हुने भयो। यसमा चाहिँ यो केसमा भर्टिकलवालामा चाहिँ के हुनुभयो त, एच बार इक्वल्स टु एक्स बार प्लस सिजीकोबाट मोमेन्ट इनर्सिया डिभाइड बाई ए एक्स बार हुनुभयो। अनि यो इन्क्लाइनको केसमा चाहिँ के हुनुभयो त, एक्स बार प्लस आइसिजी साइन स्क्वायर थीटा थपिनु भयो त बाई ए एक्स बार हुनुभयो त। यति छवटा केस हामीले याद गरेको है। याद रहोस् यो थीटा भने चाहिँ के हो त, थीटा भनेको प्लेनले अहिले हामी डिराइभ गर्दाखेरि थीटा के रहेछौँ त, यो इन्क्लाइन प्लेनले चाहिँ त्यो पानीको सर्फेससँग बनाएको एङ्गल लिएका छौँ नि त होइन। भोलि थीटा झुकाउनलाई चाहिँ यताको थीटा देला भने हाम्रो एक्चुअल थीटा भनेको के हुन्छ त, यो माथि यो थीटा हुन्छ पानीको सर्फेससँग बनाएको एङ्गल है। त्यही भएर के गर्नु पऱ्यो, यो थीटा चाहिँ दिनु पऱ्यो। ठिक छ, अब यो त डेरिभेसन भयो है। अब तिमीहरूलाई घरिघरि क्वेसन इक्जाममा के सोधेछ त भनेर भन्दाखेरि सो द्याट द सेन्टर अफ प्रेसर always lies below the center of pressure always lies below the center of gravity of immersed surface for vertical plane surface भनेर सोधे। भनेको चाहिँ के हो त, पुरै डेरिभेसन गरेर यो निकाल भनेको यो निकालिसकेपछि एक्स बारमा यति चिज थप्यो नि है, एक्स बारमा यति चिज थपिसकेपछि एक्स बार त एक्स बारभन्दा त धेरै हुनु पऱ्यो नि त होइन। एक्स बारमा केही चिज थपेर आएको हो नि त, यो त कहिले नेगेटिभ हुन सक्दैन
एरिया नेगेटिभ हुन्न, एक्स बार पनि नेगेटिभ हुन्न, मोमेन्टम इनर्सिया पनि नेगेटिभ हुन्न भनेपछि त के हुन्छ त यसमा यो थप्दाखेरि जहिले पनि एक्स बार के हुन्छ पोजिटिभ आयो, धेरै आयो, योभन्दा धेरै आयो। योभन्दा धेरै आउनु भने चाहिँ के हो त पानीको सर्फेसबाट नाप्ने यो दुवै चिज भनेपछि के हो त योभन्दा यो तलपट्टि बढ्दो रहेछ भन्ने थाहा भयो नि त है। त्यही कुरा चाहिँ लेखिदिनु पऱ्यो कि है। सिन्स यो टर्म इज पोजिटिभ, एक्स बारमा यति एड गरेपछि के भन्नु त इज अलवेज ग्रेटर देन एक्स बार है। एक्स बार इज अलवेज ग्रेटर देन एक्स बार विच मिन्स द सेन्टर अफ ग्राभिटी, सेन्टर अफ प्रेसर अलवेज लाइज बिलो द सेन्टर अफ ग्राभिटी भनेर भनिदिनु पऱ्यो है। त्यो एकचोटि हेर है त। सो डेरिभेसन चाहिँ तिमीलाई एकचोटि यसो देखा जस्तो लाग्छ मलाई। गाह्रो भए पनि तिमीले प्र्याक्टिस गर्नुपर्ने देखिन्छ है। यो भयो। अब यसैमा बेस भएर अब न्युमेरिकल ट्राई गरौँ एउटा। न्युमेरिकल के छ त भन्दाखेरि सर्कुलर प्लेट of 3 meter dia भनेको diameter is immersed in water in such a way that its greatest and least depth, greatest and least depth below the free surface, are कति त भन्दाखेरि 4 meter and 1.5 meter respectively। निकाल्ने क्वेसन त त्यही हुन्छ जहिले पनि फाइन्ड द टोटल प्रेसर एन्ड सेन्टर प्रेसर and the total pressure and center of pressure। यो हाम्रो क्वेसन छ। सारा a circular plate of 3 meter diameter, सर्कुलर प्लेट छ अरे 3 मिटर डायमिटर भएमा त्यसलाई नि हामीले पानीमा डुबायो रे। कसरी डुबायो रे त भन्दाखेरि यस ग्रेटेस्ट एन्ड लिस्ट डेप्थ बिलो फ्री सर्फेस डुबाएर त्यसको माथिको डेप्थ पानीको सर्फेसबाट हेर्दा चाहिँ 1.5 मिटर रे, तलको डेप्थ चाहिँ के अरे त 4 मिटर भयो अरे। भने अब त्यसमा कति प्रेसर फोर्स लाग्छ त कहाँबाट लाग्छ त्यो निकाल्नु पर्यो। टोटल प्रेसर यो टोटल प्रेसर भनेको प्रेसर फोर्स नै हो है। टोटल प्रेसर भनेको के हो त प्रेसर फोर्स हो। प्रेसर फोर्स सारे
अब यसलाई फिगर बनाऊ के भनेको छ भन्दाखेरि क्वेसनले यो फ्री सर्फेस भयो एउटा सर्कुलर प्लेट छ अरे यतापट्टि हेऱ्यो भने यस्तो देखिन्छ अब यता यता साइड यता थिकनेसपट्टि हेऱ्यो भने चाहिँ यस्तो देखाला सर्कलको यस्तो देखाला यता बुझ्छौँ कपीलाई देखे जस्तै कि हिँड्छ कपीलाई यसरी हेऱ्यो भने के हुन्छ प्लेन देखिन्छ यसरी हेऱ्यो भने के हुन्छ लाइन देखिन्छ नि त होइन त्यसरी नै सर्कललाई पनि यतापट्टि हेऱ्यो भने यस्तो देखिन्छ यतापट्टि हेऱ्यो भने यस्तो देखिन्छ त्यो भन्नु जस्तै अब यसको डायमिटर चाहिँ कति छ अरे त त्यो 3 मिटर छ अरे ठिक छ अनि के भनेको त भन्दाखेरि यो सर्कुलर प्लेटको गहिराइ चाहिँ यो टपबाट गहिराइ चाहिँ 1.5 मिटरमा छ अरे है अनि बटमबाट गहिराइमा चाहिँ कति छ अरे त भन्दाखेरि 4 मिटरमा छ अरे कि भने अब यो तलको गहिराइ 4 मिटर माथि गहिराइ 1.5 मिटर हुनु भएको बेलामा यो अब भर्टिकली बस्न सक्छ त भर्टिकल यति भर्टिकल राख्न मिल्छ त्यसलाई भने यो त कति हुनु पऱ्यो त यति त 1.5 मा 4 भनेपछि त यति त 2.5 हुनु पऱ्यो नि त यो त 2.5 छैन यो त 3 छ त मिल्यो अब डायमिटर त कति छ त डायमिटर त यसरी त 3 मिटर छ त हुन्छ भर्टिकली राख्न मिल्यो त अब त्यो प्लेटलाई भर्टिकली राख्नै मिलेन कि त्यसलाई ढल्काएर राख्नुपर्ने भयो कि कुरो बुझिन्छ क्वेसनले केही पनि भनेकै छैन ढल्काएर राखेको हो कि सिधा राखेको कि केही पनि भनेको छैन के भनेन त 3 मिटर डायमिटर भएको चाहिँ प्लेट छ सर्कुलर प्लेट छ यसको टप माथिको हाइट माथि टप पोइन्टको डेप्थ चाहिँ 1.5 मिटर छ तलको बटम पोइन्टको चाहिँ इलिभेसन के बटम पोइन्टको डेप्थ चाहिँ 4 मिटर छ भनेर भनेको छ त्यति भनेको कसरी राख्यो भनेर भनेकै छैन हामी आफैले बुझ्नु पऱ्यो है भने यदि तलसम्मको गहिराइ चाहिँ यदि 4.5 मिटर भएको भए ठिक्क त्यसलाई भर्टिकली राख्न मिल्छ किन भन्दाखेरि यहाँदेखि यहाँसम्म 1.5 मिटर अनि यो यसको डायमिटर चाहिँ 3 मिटर गर्दाखेरि टोटल चाहिँ कति हो त 4.5 मिटर भयो तर क्वेसनले त 4.5 त भनेको छैन 4 मात्रै भन्छ भने हामीले कसरी राख्नु पऱ्यो त भने भन्दाखेरि योलाई प्लेटलाई ढल्काएर राख्नुपर्ने भयो भर्टिकल राखेर त नअट्ने भयो है अनि के गर्नुपर्ने भयो त यसरी ढल्काएर राख्नुपर्ने भयो यसरी ढल्काएर राखिसकेपछि त यसको पोइन्ट माथिबाट चाहिँ यसको डेप्थ चाहिँ 1.5 यसको डेप्थ चाहिँ 4 त हुन पायो नि त अब होइन 4 हुन पायो भनेपछि यति चाहिँ कति आयो त यति चाहिँ भनेपछि के हो यसलाई अब यतापट्टि हेऱ्यो भने कति आउँछ त यसलाई यसरी हेऱ्यो भने चाहिँ के आउँछ यो चाहिँ 3 मिटर आउँछ यो चाहिँ 3 मिटरै हुनु पऱ्यो है यो चाहिँ के भन्छ यो चाहिँ 3 मिटरै हुनु पऱ्यो यो 3 मिटर हुनु भनेको यो पोइन्टदेखि यो पोइन्टसम्म यो पनि 3 मिटर हुनु हो होइन 3 मिटर हुनु हो भने अब भनेपछि यो पोइन्टबाट भनेपछि के हुनुभयो त यताबाट यो पोइन्टदेखि यहाँसम्म चाहिँ कति हुनुभयो त 1.5 अनि 4 हुन्छ यति चाहिँ 2.5 हुनुभयो ठिक छ 2.5 हुनुभयो अब यो एक्सिसबाट हामी गरौँ लाइन यहाँ तानौँ भनेपछि हाम्रो लागि हामीले डेरिभेसन गर्दा थीटा त योसँग लिएको हो नि त होइन हामीले डेरिभेसन गर्ने बेला के हो त थीटा यहाँसँग लिएको हो भनेपछि अब यो पेयरको लागि पनि थीटा यही हुनु पऱ्यो भनेपछि यो थीटा भइसकेपछि के हुन्छ त यो एङ्गल पनि थीटा नै हुन्छ भने हामीलाई चाहिँ के थाहा भयो त साइन थीटाको भ्यालु थाहा भयो साइन थीटा इक्वल्स के हो त 2.5/3 भयो अब के गर्ने हो त हामीले सिम्पल फर्मुला याद गरे भयो फर्मुला के छ त P इक्वल्स टु गामा ए एक्स बार भनेपछि पहिला के गर्नु पऱ्यो ए निकाल्नु पऱ्यो एरिया निकाल्नु पऱ्यो एरिया ए इक्वल्स टु के हुन्छ त यसको पाई सर्कल हो सर्कलको एरिया πd²/4 है पाई इन्टु 3²/4 पाई इन्टु 3²/4 पाई इन्टु 9/4 7.068
मिटर स्क्वायर। अब एक्स बार कति हुन्छ त? एक्स बार भनेको के हो? यसको सेन्ट्रोइड, सर्कलको सेन्ट्रोइड कहाँ पर्छ? यो पोइन्टमा पर्छ। यो पोइन्ट कहाँ पर्छ? यहाँ पर्छ है। यहाँबाट कहाँसम्म डिस्टेन्स हो? एक्स बार भनेको ठ्याक्कै माथि यो पानीको लेभलसम्म डिस्टेन्स हो है। यो कसरी निकाल्ने त भन्दाखेरि यो बिचको जुन पोर्सन छ त्यो त के हुने भयो त? यता 1.5 आएर 2.5 को आधामा पर्छ नि यो त होइन। यो पोइन्ट कहाँ पर्ने भयो त? 2.5 को आधामा पर्ने भयो। यताबाट हेर्दाखेरि 3 को आधामा पर्छ भने यतापट्टिबाट हेर्दाखेरि भर्टिकली लिने हामीले त होइन। के हुने त? एक्स बराबर 1.5 प्लस 2.5 को आधामा पर्ने भयो। सेन्ट्रोइड भनेको त बिचमा पर्छ नि त हो, यतिको बिचमा पर्ने भयो। के आएको? 1.5 प्लस 2.5/2 गर्दाखेरि 2.75 आयो। 2.75 मिटर आयो। पछि एक्स बार पनि आयो, यो पनि आयो, यहाँ पनि आयो। भनेपछि के आयो त? देयरफोर प्रेसर फोर्स P इक्वल्स के आयो त? गामा ए एक्स बार है। गामा एक्स बार, गामा भनेको 9.81, ए भनेको 7.068, एक्स बार भनेको चाहिँ 2.75 यति आयो। 9.81, 7.068, 2.75, 190.67, 190.67। क्या यो एन्सर केमा आउँछ त? किलो न्युटनमा आउँछ है। किन भन्दाखेरि गामाको भ्यालु त 9.81 मात्रै होइन, 9810 हो। रो इन्टु जी हो, 1000ले मल्टिप्लाई गर्नुपर्ने। हामीले 1000ले मल्टिप्लाई गरेको छैन भनेपछि एन्सर केमा आउनु भयो त? किलो न्युटनमा आउनु भयो। ठिक छ। त्यस्तै अब के चाहिन्छ हामीलाई अर्को? एच बारको लागि एच बार इक्वल्स टु एक्स बार प्लस आइसिजी साइन स्क्वायर थीटा बाई ए एक्स बार हो फर्मुला होइन। एच बार भनेको के हो त? अब यो प्लेनमा लाग्ने टोटल सेन्टर अफ प्रेसर फोर्स कहाँ यहाँबाट लागेको छ, यसरी लागेको छ भने पी यहाँ लागेको छ भने यसको लोकेसन चाहिँ माथिबाट चाहिँ लाइन गर्नुभयो। एच बार भन्नु हुन्छ एच बार। ठिक छ। एच बार इक्वल्स टु यो फर्मुला भयो। भनेपछि सेन्ट्रोइड, यसको सेन्ट्रोइड केबाट माउन्टेनर चाहिँ थाहा हुनु पऱ्यो हामीलाई। आइसिजी चाहिँ कति हुन्छ त? पाई डी को पावर 4/64 हुन्छ सर्कलको लागि। पाई इन्टु 3 को पावर 4/64, पाई इन्टु 3 को पावर 4/64, 3.976, 3.976 युनिट के हुन्छ यसको? डायमिटर भन्छ। मिटरको पावर 4 हुन्छ। अब त सबै चिज आयो। एक्स बार पनि छ, आइसिजी पनि छ, साइन थीटाको पनि छ, सबै छ। भनेपछि देयरफोर एच बार इक्वल्स टु के आयो त? एच बार इक्वल्स टु एक्स बार भनेको 2.75 प्लस आइसिजी भनेको 3.976 साइन स्क्वायर थीटा भनेको साइन थीटाको होल स्क्वायर, साइन थीटाको होल स्क्वायर भनेको 2.5/3 थियो हाम्रो होइन। यसको होल स्क्वायर डिभाइड बाई एरिया भनेको के थियो हाम्रो 7.068 थियो क्यारे। एक्स बार भनेको कति थियो त? 2.75 थियो। यसलाई अब सल्भ गरिदिने। 2.75 प्लस 3.976 इन्टु 2.5/3 को होल स्क्वायर डिभाइड बाई 7.068 इन्टु 2.75 कति आयो त? 2.89 आयो। 2.89 मिटर आयो। अब त्यसले हामीले अहिले पनि भनेको छौँ यो भनेको एक्स बार हो। एक्स बार भन्दा एच बार के आयो त? अलिकति धेरै आयो है। हामीले के भने जहिले पनि एच बारको भ्यालु कि त योसँग बराबर हुन्छ कि त योभन्दा धेरै हुन्छ, योभन्दा सानो कहिले पनि हुँदैन। त हाम्रो एन्सर चाहिँ के भयो त? कति प्रतिशत फोर्स लाग्छ भने यति फोर्स लाग्छ भने थाहा भयो। कहाँबाट लाग्छ भन्दाखेरि सर्फेसबाट चाहिँ यति मिटर तल गएर यति यो ठाउँमा चाहिँ लागिरहेछ। यति चाहिँ के हुन्छ त? 2.89 मिटरमा गएर टोटल प्रेसर फोर्स चाहिँ यसरी एक्ट गर्दो रहेछ भन्ने थाहा भयो है त। सो यसरी हामीले अलिकति गाह्रो न्युमेरिकल मैले यहाँ गराइदिएँ है। सिम्पल अझै यो सिम्पल क्वेसन यति सक्छु है त।
ठिक छ बुझिरहेको छ कि छैन भन्ने कुरा हो है डेरिभेसन थोरै टाढो जस्तो छ होइन एकचोटि प्र्याक्टिस गर्नु पऱ्यो है अनि बुझिन्छ लगभग आजलाई यति नै गरौँ कि भन्ने सोचेको ठिक छ केही छ नबुझेको हुन्छ सर आजलाई यति गरौँ ओके सर है यो क्वेसन बुझ्नु पऱ्यो यो क्वेसन के भन्नु भन्दाखेरि यति एङ्गलमा राख्यो भने भनेकै छैन है माथिबाट डेप्थ तलको डेप्थ चाहिँ दिएको छ होइन हामी आफै दिमागमा अलिकति थाहा पाउनु पर्छ यो त सिधा भर्टिकल राख्दाखेरि चाहिँ यो पुग्दो रहेनछ होइन त्यो बेला हामीले ढल्काएरै राख्नुपर्ने रहेछ भने थाहा भयो नि त है ल ठिक छ एकचोटि धेरै गरेर बुझ्नु मैले नबुझ्नु होला त्यही भएर आजलाई यति गरौँ होइन अर्को क्लासमा चाहिँ हामी अर्को फर्स्ट कुरा चाहिँ गरौँ हुन्छ सर हस् है त ल भिडियोहरू मैले अपलोड गरिराखेको छु सरसर्ती हेर्दै गर है पढ्दै गर सर हेरेको छैन सर सर च्याप्टर 1 को हजुरले प्रोभाइड गरिदिनु भएको छ कि छैन हेरेको ग्रुपमा हेर न नोट राखेको छ